ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल जेठ 7 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल जेठ 7 गते तदअनुसार इस्वी सम्वत 2021 मे 21 तारिक शुक्रबार, बारका स्वामी दैत्यगुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष, नवमी तिथि बिहान 6:07 त्यसपछि दशमी तिथि राति 4:37 र अन्त्यमा एकादशी तिथि। पूर्व फाल्गुनी नक्षत्र बिहान 11:02 त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र, हर्षणयोग साँझ 5:28 त्यसपछि वज्रयोग, कौलभकरण बिहान 6:07 त्यसपछि तैतिलकरण साँझ 6:44 गरकरण राति 4:37 र अन्त्यमा बडिजकरण। आज सूर्योदय बिहान 5:14 हुनेछन् भने सूर्यास्त बेलुका 6:48 हुनेछन्। आज अभिजित मुहुर्त मध्याह्न 12 बजेदेखि मध्याह्न 12:28 मात्र हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल बिहान 10:19 देखि मध्याह्न 12 बजेसम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पूर्व अथवा उत्तरतर्फको सायद गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, शुक्र, बुध र राहु वृष राशिको गोचरमा छन्। मङ्गल मिथुन राशिमा रहनेछन् भने चन्द्रमा आज सिंह राशिमा दिउँसो 4:52 र त्यसपछि कन्या राशिमा रहनेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँलाई आजको दिन अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विद्यार्थीवर्गको लागि त यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। आफ्नो विद्याको सही सदुपयोग गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा बौद्धिकता प्रयोग गर्ने क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ मेष राशिको, तपाईँको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँ व्यापार व्यवसायमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो तपाईँले आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज कुनै मिटिङमा बस्दै हुनुहुन्छ, व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बौद्धिकताको सही प्रयोग गर्नुहोला। अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज तपाईँले गर्नुभएका निर्णय र व्यापारिक सम्झौता र लगानीहरूले तपाईँलाई अनन्तकालसम्म लाभ दिइ नै रहनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई मिलि नै रहनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई उति नै खुसी मिल्नेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले आफ्नो बौद्धिकता मार्फत आफ्नो कर्मथलोमा रहेका हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरी तपाईँले नेतृत्व लिएर अगाडि बढेका कामहरूमा तपाईँले आफ्नो बौद्धिकता प्रयोग गर्न सक्नुहुनेछ र त्यो बौद्धिकता मार्फत हरेक असम्भव जस्ता कामहरूलाई तपाईँले सम्भव बनाएर छाड्नुहुनेछ। तपाईलाई प्रमोसनको सम्भावना पनि त्यति नै रहेको छ। वृष राशिको तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि एउटा दुईटा छिटफुट घटनाहरू बाहेक अरू समग्रमा दिन अत्यन्तै शुभ फलदायक समय रहेको छ। विशेष गरी तपाईँको आज केही सामानहरू चोरी हुन सक्ने, हराउन सक्ने र घरभित्र केही अलिकति मनमुटावहरू कलह हुन सक्ने सम्भावना रहेको छ। त्यो बाहेक अन्य तपाईँले घरमा यदि सुख भोग विलासका सामानहरू खरिद गर्दै हुनुहुन्छ भने त्यो अत्यन्तै राम्रो समय रहेको छ। इभन तपाईँले जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने पनि त्यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले वाहन खरिद गर्ने योग पनि आएको छ।
विद्यार्थी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको बौद्धिकता मार्फत तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गराउन सक्नुहुनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। व्यापार व्यवसायमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आफ्नो व्यापार विस्तार गर्ने अत्यन्तै राम्रो समय आएको छ भने ठुलो लगानी गर्न सक्नुहुनेछ। यो लगानीले तपाईँलाई अनन्तकालसम्म लाभ दिइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले दृष्टि तपाईँको कर्मघरमा दिएको हुनाले तपाईँले आफ्नो कर्मथलोमा आफ्नो कार्यकुशलतामा वृद्धि गरी आफ्नो सहकर्मीहरूको सहपाठीहरूको साथ र सहयोग प्राप्त गरी आफूलाई अब्बल दर्जाको कर्मचारीको रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ भने तपाईँभन्दा माथिल्ला तहका कर्मचारीले तपाईँको कार्यकुशलताको चौतर्फी प्रशंसा गर्नेछन् र तपाईँले पुरस्कार प्राप्त गर्ने उच्च ओहदा प्राप्त गर्ने सम्भावना त्यति नै रहेको छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अलिकति मेहनत गर्नुपर्ने दिन आएको छ। आज तपाईँले भाग्यको साथ र सहयोग प्राप्त गर्नुहुने छैन। तपाईँले आज जे गर्नुपर्ने छ, जति सफलता प्राप्त गर्नु छ तपाईँले आफ्नो मेहनतको बलमा प्राप्त गर्नुपर्ने छ। तसर्थ आज तपाईँले जति सक्नुहुन्छ आफ्नो एकदम नजिकका साथीभाइहरूको साथ र सहयोग, आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ एक्लो आज कुनै पनि निर्णयहरू नगर्नुहोला। सक्नुहुन्छ भने बुबा र गुरुवर्ग को साथ र सहयोग उहाँहरूको निर्णय लिएर गर्नुभयो भने अझ राम्रो हुनेछ। हुनसक्छ आज तपाईँलाई अन्य दिनमा भन्दा बढी भौतिक परिश्रम गर्नुपर्ने हुनसक्दछ। छोटा दूरीका तर अलिक मेहनत गर्नुपर्ने यात्राहरू पनि हुन सक्दछन्। यात्रामा केही बाधा व्यवधान वाद विवादहरू रहन सक्दछन्। यद्यपि तपाईँले सोचेको कामहरूमा चाहिँ तपाईँ अन्तिम अवस्थामा गएर सफल हुनुहुनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँले आफ्नो काममा सफलता छिट्टो प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गले पनि आफ्ना कम्पिटिटरहरूसँग अलिकति बढी तपाईँले मेहनत गर्नुपर्नेछ। आफ्नो व्यापार विस्तारलाई अगाडि बढाउनु, व्यवसायलाई अगाडि बढाउन चाहनुभएको छ भने अन्य दिनहरूमा भन्दा आज अलिकति बढी तपाईँले समय दिनुपर्ने हुन्छ। त्यसै गरी कर्मचारी वर्गले पनि आफ्नो अफिसमा कर्मथलोमा अन्य दिनहरूको तुलनामा आज तपाईँले बढी मेहनत गर्नुपर्ने, बढी खटिनुपर्ने समय रहेको छ। तसर्थ यो समयमा तपाईँले धर्ममा भन्दा पनि आफ्नो कर्ममा बढी फोकस गर्नुभयो, भाग्यमा भन्दा कर्ममा फोकस गर्नुभयो भने तपाईँले आजको दिन सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई धन प्राप्तिको दृष्टिकोणले अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले जहाँ जानुहुन्छ, जहाँ टेक्नुहुन्छ त्यो ठाउँबाट तपाईँको धन प्राप्ति हुनेछ। हुनसक्छ तपाईँको आजसम्म डुबेका फँसेका धनहरू उठिरहेका थिएनन् भने आज पहल गर्नुभयो भने ती धनहरू तपाईँको प्राप्त हुन सक्दछन्। पैतृक धन सम्पत्ति प्राप्त गर्ने पनि योग आएको छ। आफन्तहरू, साथीभाइहरूको, इष्टमित्रहरूको साथ र सहयोग पनि त्यति नै आइ नै रहनेछ। तपाईँको बोलीको प्रभाव पनि बढ्नेछ। तपाईँले आफ्नो बोलीको प्रभावले हरेक ठाउँमा आफ्नो कामहरू फत्ते गराउन सक्नुहुनेछ। यद्यपि तपाईँले आफ्नो बोलीलाई पनि केही हदसम्म नियन्त्रण गर्नुपर्ने हुनसक्दछ। विद्यार्थी वर्गलाई पनि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। त्यसै गरी व्यापारी वर्गले पनि आज गरेका हरेक व्यापारिक निर्णयहरूले, व्यापारिक लगानीहरूले तपाईँलाई अनन्तकालसम्म लाभ दिइ नै रहनेछन् भने कर्मचारी वर्गले पनि आज गरेको कामबाट अनन्तकालसम्म तपाईँले धन प्राप्तिको जोहो गर्न सक्नुहुनेछ। तपाईँलाई एक किसिमकोबाट भनौँ आज अनन्तकालसम्म धन प्राप्ति गर्ने एउटा मेसो आउनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज सर्वाधिक शुभ फलदायक समय रहेको छ। तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। यदि तपाईँ सामाजिक सेवामा रहनुभएको व्यक्तित्व छ, समाज सेवामा रहेको व्यक्तित्व हुनुहुन्छ भने तपाईँले समाजको लागि गरेको कामको समाजले सही मूल्याङ्कन गर्नेछ र तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईँको अझै पनि खोजी गरिरहनेछ। तपाईँ अझै समाज सेवामा लागिरहनुहोस्। तपाईँको इज्जतमान प्रतिष्ठा दिन दुईगुना रात चौगुना बढ्दै जानेछ।
विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले आफ्नो शिक्षा आर्जन गर्नको लागि गरेका हरेक मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा रहनुभएका व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। चन्द्रमाको दृष्टि तपाईँको व्यापार घरमा रहेको हुनाले तपाईँले आज जतिसुकै व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरू र व्यापारिक लगानीहरू गर्नुहुनेछ। यसबाट तपाईँलाई अनन्तकालसम्म, दीर्घकालसम्म आम्दानीको स्रोत बनाइरहनेछ। कर्मचारी वर्गका लागि पनि आफ्नो कर्मथलोमा आफ्नो पौरख मार्फत तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईँले गरेको कार्यकुशलताको प्रशंसा हुनसक्छ। तपाईँले आज आफूभन्दा माथिल्ला तहका कर्मचारीबाट स्याबासी अथवा पुरस्कार अथवा तपाईँले उच्च ओहदा पनि प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारी तपाईँलाई बढ्नेछ है। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। सिंह राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक दुःख कष्टकारक समय रहेको छ। तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गरेको चन्द्रमाले, हानिको स्थानमा गोचर गरेको चन्द्रमाले पहिलो त तपाईँको बौद्धिकतामा क्षति गराउनेछ, तपाईँको व्यक्तित्वमा क्षति गराउनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा हानि गराउनेछ, तपाईँको अपजसको सामना गर्नुपर्ने हुनसक्दछ, अनावश्यक खर्चले तपाईँलाई सताउनेछ, दुर्घटनाजन्य परिस्थितिको सामना गर्नुपर्ने हुनसक्दछ, झैझगडा पुलिस केसको अवस्था पनि निम्त्याउन सक्दछ। यी नकारात्मक कुराहरू जिना मसिना कुरामा पनि तपाईँ ठुलो दलदलमा फस्न सक्ने सम्भावना रहेको छ। यस्ता नकारात्मक कुराहरूबाट तपाईँ अलिक सजग भएर अलिक होसियारीपूर्वक अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। व्यापारी वर्गले पनि आज ठुलो व्यापारिक लगानी, महत्त्वपूर्ण व्यापारिक निर्णयहरू नगर्नु तपाईँको लागि राम्रो रहनेछ भने कर्मचारी वर्गले पनि आज तपाईँले सुचारू गर्नुभयो, आज तपाईँले गरेका कामहरूमा तपाईँलाई दीर्घकालसम्म फसाउन सक्ने सम्भावना रहेको छ। तसर्थ तपाईँले आज कुनै पनि महत्त्वपूर्ण कामको जिम्मेवारी नलिनु तपाईँको लागि श्रेयस्कर रहनेछ भने यदि कुनै महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै गर्नुहोला, अन्यथा तपाईँलाई भोलि कानुनी झमेलामा फसाउन सक्ने सम्भावना रहेको छ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने, यस्तो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ तर विदेशी निकायसँग कर्मचारी हुनुहुन्छ तर विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई विदेशी निकायबाट पनि लाभ हुनेछ। यो तपाईँको लागि एउटा राम्रो पक्ष हो। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो इच्छापूर्तिदायक समय रहेको छ। तपाईँको राशिदेखि 11औं स्थानमा अर्थात् तपाईँको इच्छापूर्तिको लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँले आज आँटेका गरेका हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको इच्छापूर्ति हुने समय हो। तपाईँका मनमा अड्किएका, तपाईँको कुल खानदानसँग रोकिएका केही कामहरू छन् भने आजको दिनमा तपाईँले पुरा गर्न सक्नुहुनेछ। यो तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ। आफूभन्दा ठुला आफ्नो मान्यजनहरूको साथ र सहयोग लिएर तपाईँले जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई त्यति नै महत्त्वपूर्ण रहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले त झन् तपाईँको चाँद चम्किनेछ। विद्यार्थी वर्गका लागि पनि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। व्यापार व्यवसायमा रहनुभएका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँले आज गर्नुभएको व्यापारिक निर्णय, आज गरेको लगानीबाट दीर्घकालसम्म आम्दानीको स्रोत बनाइरहनेछ भने कर्मचारी वर्गले पनि तपाईँले सोचेको कामहरू पुरा गर्न सक्नुहुनेछ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ, जो रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले आज पहल गर्नुभयो भने आजको पहलबाट तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ राज्य शक्तिको दृष्टिकोणबाट तपाईँलाई अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यबाट लाभ दिनेछ। राज्यका सेवा सुविधा संयन्त्रहरूको तपाईँले सही ढङ्गबाट परिचालन गर्ने, सुखभोग प्राप्ति गर्ने समय रहेको छ। हुनसक्दछ तपाईँले गरेको कामबाट, किन तपाईँको कर्म घरमा चन्द्रमाको गोचर गर्दैछ र यो राज्य घर पनि भएको हुनाले तपाईँले यदि सही कर्म गर्नुभयो, राज्यको सम्बन्धित कामहरू गर्नुभएको छ भने तपाईँले गरेको कर्मबाट तपाईँले पुरस्कार प्राप्त गर्ने, पदोन्नति प्राप्त गर्ने समय रहेको छ। यो कर्मचारी विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि, सरकारी कर्मचारीको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। राज्य संयन्त्रको तपाईँले उपभोग गर्न पाउनुहुनेछ भने राजनीतिमा रहनुभएका राजनीतिज्ञहरूको लागि पनि अत्यन्तै ठुलो समय, राम्रो समय रहेको छ। जनताको साथ र समर्थन पनि तपाईँलाई त्यति नै बनिरहनेछ।
व्यापारी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको कर्ममा गोचर गरेको चन्द्रमाले तपाईँले गरेका हरेक कामहरूमा सफलता दिलाउनेछ। तपाईँले गरेको काममा आँखा चिम्लेर अगाडि बढ्नुहोस्, तपाईँले सही निर्णय गराउनेछ र हरेक ठाउँमा तपाईँलाई सफलता दिनेछ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र जागिरको खोजीमा हुनुहुन्छ भने पनि आजको चन्द्रमाले तपाईँलाई सोचे अनुरूपको सफलता दिलाएर छोड्नेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि भाग्यवर्धक समय रहेको छ। तपाईँको राशिदेखि नवम स्थानमा अर्थात् भाग्यको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको भाग्यमा वृद्धि गर्नेछ। तपाईँको आज कर्मभन्दा पनि तपाईँलाई भाग्य बलियो भएर आएको छ र तपाईँलाई हरेक ठाउँमा भाग्यले साथ दिनेछ। यसमा पनि तपाईँले अझ गुरुवर्ग र बुवाको साथ र सहयोग लिएर काम अगाडि बढाउनु भयो भने तपाईँलाई अझ बढी राम्रो हुनेछ। भने तपाईँ अझ धार्मिक स्थलको दर्शन गरेर आफ्नो दिन सुरुवात गर्नुभयो भने त तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँका लामा तथा छोटा दूरीका सफल यात्राहरू हुनेछन्। कुनै काम लिएर तपाईँ अगाडि बढ्नु भएको छ भने आज सुरुवात गरेको कामको तपाईँले अनन्तकालसम्म लाभ लिइ नै रहन सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ, आज लगानी गर्नु छ भने आज गर्नु होला। एकदमै महत्त्वपूर्ण दिनसम्म रहेको छ। कर्मचारी वर्गका लागि पनि तपाईँको राज्य सुविधाको संयन्त्रको उपभोग गर्न पाउने योग रहेको छ। अनि शिक्षा क्षेत्रमा रहनुभएका बौद्धिक व्यक्तित्वहरू, शिक्षा आर्जन गर्न चाहनामा रहनुभएका विद्यार्थी वर्गहरू तपाईँले गरेका तपाईँको शिक्षा आर्जन गर्ने, उच्च शिक्षा हासिल गर्ने योजनामा तपाईँ एकदम सफल हुन सक्नुहुनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। मकर राशिका लागि अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक दुःख कष्ट नै दिनेछ। विशेष गरी कर्मचारी वर्गले तपाईँले आफूले गरेका हरेक कामहरूमा विशेष गरी सोच विचार गरेर मात्रै अगाडि बढाउनु होला। कुनै महत्त्वपूर्ण कामको जिम्मेवारी लिँदै हुनुहुन्छ भने आज तपाईँ सफल नहुने सम्भावना अथवा एकदमै कडा मेहनतपछि मात्रै थोरै सफलता हात लाग्ने सम्भावना रहेको छ। कुनै महत्त्वपूर्ण फाइलमा सिग्नेचर गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गर्नुहोला, अन्यथा तपाईँलाई भोलि फसाउन सक्ने सम्भावना त्यति नै रहेको छ। तपाईँका शत्रु पक्ष एकदम बलिया रहनेछन् होइन। तपाईँलाई अलिकति स्वास्थ्यमा पनि आघात पर्न सक्ने सम्भावना रहेको छ। व्यापारी वर्गले पनि आज गलत निर्णय गर्ने अनि गलत ठाउँमा लगानी गर्ने, गलत सम्झौताहरू हुन सक्ने सम्भावना त्यति नै रहेको छ। बौद्धिक वर्गका लागि पनि आज अलिक तपाईँको बौद्धिकताले सही समयमा साथ नदिन सक्ने सम्भावना, तपाईँको इज्जतमान प्रतिष्ठामा अलिकति ह्रास आउन सक्ने सम्भावना रहेको छ। तसर्थ मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँ आज हरेक कामहरूमा चाहिँ एकदमै होसियार, सामान्य दिनमा भन्दा अति बढी होसियार भएर आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अति शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी तपाईँको श्रीमान श्रीमती बिच केही मनमुटावहरू थियो भने आज पहल गर्नुभयो भने तपाईँले त्यस्ता मनमुटावहरूलाई चाहिँ सामञ्जस्य गर्न सक्नुहुनेछ र नयाँ सिराबाट तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। यो तपाईँको लागि पारिवारिक जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। श्रीमान श्रीमती बिच आत्मीयता बढ्नेछ, सुखद संसर्ग रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले व्यापार विस्तारको लागि जति पनि महत्त्वपूर्ण कामहरू गर्छन् आज गर्न सक्नुहुनेछ। निर्धक्क भएर तपाईँले पुराना डुबेका, छोड्न खोजेका व्यापार व्यवसायहरू पनि तपाईँले आज पहल गर्नुभयो र अगाडि बढाउनु भयो भने अनन्तकालसम्म तपाईँले त्यस्ता व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। नयाँ व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ ताकि तपाईँले पछिसम्म त्यसबाट ठुलो धनराशि जम्मा गर्न सक्ने, लाभ प्राप्त गर्न सक्ने, एउटा व्यापारिक उचाइ प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको कर्म घरबाट कर्मस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको कर्ममा वृद्धि गर्नेछ, तपाईँको कार्यकुशलतामा पनि वृद्धि गर्नेछ। तपाईँले आफ्नो कर्मथलोमा आफ्नो कद उच्च बनाउन सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। मीन राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि रोग, ऋण, शत्रु, दुर्घटना, झैझमेला, खर्च, मुद्दा मामिलाको घरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई विशेष त शत्रु पक्ष हाबी रहन सक्दछन्। तपाईँको स्वास्थ्यमा केही खराबी आउन सक्दछ है। तपाईँको दुर्घटनाहरू हुन सक्ने, गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि हामी नकार्न सकिँदैन। त्यसैले
तपाईँले आज हरेक कामहरू गर्दाखेरिमा निकै नै सोच विचार गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। हुनसक्छ तपाईँले यदि ऋणको फाइलहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, ब्याङ्कबाट लोन लिन खोज्दै हुनुहुन्थ्यो, तपाईँको त्यो लोनको फाइल अड्किराखेको थियो भने त्यो काममा भने तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। किनभने तपाईँको चन्द्रमा तपाईँको ऋण घरमा गोचर गर्दैछ। ऋण घरमा सामान्य अवस्थामा त हामी ऋण बढ्नु राम्रो मानिँदैन, तर पनि तपाईँले ऋणकै लागि पहल गर्नुभएको छ, त्यो ऋण प्राप्त गर्ने तपाईँको योजना हो भने चाहिँ आज तपाईँले पहल गर्नुभयो भने तपाईँले त्यो ऋण प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तर याद गर्नुहोला, यो ऋणले तपाईँलाई पछि फेरि नकारात्मक परिस्थितिको सिर्जना नगरोस्। तपाईँको चोटपटक लाग्ने, दुर्घटना हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। गाडी चलाउनुहुन्छ, सवारीमा हिँड्नुहुन्छ भने अलि सतर्क भएर हिँड्नुहोला। अनावश्यक खर्च पनि बढ्न सक्ने सम्भावना छ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता ठाउँबाट पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अलिक सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।